वेलकम टु स्मार्ट जिकेमा तपाईहरु सबैलाई स्वागत छ। आज 2077 साल भदौ 21 गते नेपाल राष्ट्र बैंक लेभल 4 को जुन सेटहरू ल्याइसकेको छु, सेट 1 देखि 50 सम्म त्यसलाई एकै ठाउँमा समावेश गरेको छु, जुन चाहिँ 500 वटा जीके क्वेशन हुन आउँछ। त्यो लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट करियर एकाडेमीमा विभिन्न अनलाइन लाइभ क्लास तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। हेर्न चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com भिजिट गर्न सक्नुहुनेछ। अब लागौँ प्रश्नोत्तरतर्फ। म चाहिँ प्रश्न र उत्तर मात्रै भनेछु यस भिडियोमा, जसमा पहिलोमा रहेको छ विश्वको कफी बन्दरगाह भनेर कुन स्थानलाई चिनिन्छ? स्यान्टोसलाई चाहिँ कफी बन्दरगाह भनेर चिनिन्छ। यो स्यान्टोस ब्राजिलमा अवस्थित छ। दोस्रो प्रश्न रहेको छ निम्नमध्ये अछाम जिल्लामा पर्ने गाउँपालिका कुन हो? ढकारी गाउँपालिका। क्षेत्रीय वेद भनेर निम्नमध्ये कुन वेदलाई चिनिन्छ? यजुर्वेदलाई। त्यस्तै निम्नमध्ये कुन सभ्यतामा राजालाई पटेसी भनिन्थ्यो? सुमेरियन सभ्यतामा। विजयपुरका अन्तिम राजा को हुन्? कामराज दत्तसेन। नेपालको परराष्ट्र मन्त्रालयबाट प्रदान गरिने पासपोर्टको प्रकारको रङ निम्नमध्ये कुन चाहिँ होइन? यहाँ दिएको मध्येमा कालो होइन, हरियो नीलो रातो चाहिँ हो। कर्जा प्रवाह तथा असुली सम्बन्धी व्यवस्था बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को कुन परिषदमा गरिएको छ? परिषद 8 मा। त्यसै नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रथम कप्तान को हुन्? उत्तम कर्मचार्य। राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन भागमा गरिएको छ? भाग 28। मुलुकी देवानी संहिता 2074 कहिलेदेखि प्रारम्भ भएको हो? विक्रमसम्म 2075 भदौ 1 गते। विश्वमा सबैभन्दा धेरै युरेनियम उत्पादन गर्ने देश कुन हो? कजाकस्तान। घुन्चोक पोखरी कुन जिल्लामा अवस्थित छ? गोर्खा। विश्व आर्थिक मञ्चले सार्वजनिक गरेको ट्राभल एन्ड टुरिज्म कम्पिटिटिभनेस इन्डेक्स 2019 अनुसार कुल 104 देशमध्ये नेपाल कतिौं स्थानमा रहेको छ? 102। अमेरिकाले प्रक्षेपण गरेको पहिलो जासुसी भू उपग्रह कुन हो? कोरोना। कुन राणा प्रधानमन्त्रीको पालामा काठमाडौँमा रहेको घण्टाघरको निर्माण गरिएको थियो? वीर शमशेर। नेपाल राष्ट्र ब्याङ्कले हाल कति किसिमका मूल्य सूचाङ्कहरू तर्जुमा गरी प्रकाशन गर्दै आएको छ? 4 वटा। CPI, WPI, SWRI र XMPI। विश्व तथ्याङ्क दिवस कहिले मनाइन्छ? अक्टोबर 20 तारिकका दिन। त्यस्तै लघु कथा सङ्ग्रह अर्जुन दृष्टिका लेखक को हुन्? डाक्टर रविन्द्र समीर। निम्न कथनहरू पढी सही विकल्पको छनौट गर्नुहोस्। कथनहरूमा पहिलो कथनमा रहेको छ नेपालभित्र फेला परेको पितृत्व र मातृत्वको ठेगान नभए प्रत्येक नाबालक निजको बाबु वा आमा फेला नपरेसम्म वंशजको आधारमा नेपालको नागरिक ठहर्नेछ। दोस्रो कथन रहेको छ नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बुबाको पहिचान हुन नसकेको व्यक्तिलाई वंशको आधारमा नेपालको नागरिकता प्रदान गरिने छैन। र यसमा चाहिँ कथन 1 मात्रै ठिक रहेको छ। त्यसैले मुलुकी देवानी संहिता 2074 अनुसार हायर पर्चेज करारमा उल्लेख गर्नुपर्ने कुराहरू निम्नमध्ये कुन कुन हुन्? अप्सन रहेको छ ए वस्तु र त्यसको संक्षिप्त विवरण, बी वस्तुको हायर पर्चेज मूल्य, सी वस्तुको नगदी मूल्य र डी माथिका सबै उत्तर भएकोले मैले सबै अप्सन पढेकी हुँ। 21औं प्रश्न रहेको छ इन्द्रेणीको देश भनेर कुन देशलाई चिनिन्छ? दक्षिण अफ्रिकालाई। त्यसै सैपाल हिमाल कुन जिल्लामा अवस्थित छ? बझाङ। पेरिक्लिजले कुन राष्ट्रलाई विशाल राज्यमा परिणत गरेका थिए? युनानलाई। जुम्लाका प्रथम राजा बलिराज कुन वंशका थिए? कल्याल वंश। काठमाडौँको रञ्जुमार्ग कुन देशको सहयोगमा निर्माण गरेको हो? भारत। ब्याङ्किङ कसो तथा सजाय ऐन 2064 को प्रमाणीकरण कहिले भएको थियो? विक्रमसम्म 2064 माघ 23 गते। त्यसै अर्थशास्त्रतर्फको नोबेल पुरस्कार 2019 कसलाई प्रदान गरिएको छ? माइकल क्रेमर, अभिजित ब्यानर्जी, इस्तर डुफ्लो सबैजनालाई। त्यसै नेपालको संविधान 2072 को कुन धारा बमोजिम लोकसेवा आयोगले विभिन्न निकायहरूको पदपूर्ति गर्ने व्यवस्था रहेको छ? धारा 243। मुलुकी देवानी संहिता 2074 को दफा 2 को कुन दफा अनुसार गल्तीको फाइदा लिन नपाउने व्यवस्था रहेको छ? दफा 10। परिच्छेद 2 को
दफा 10 अनुसार। त्यस्तै ग्लोबल इनोभेसन इन्डेक्स 2019मा नेपाल कतिौँ स्थानमा पर्न सफल भएको छ? 109। बाजारुटो टापु कुन महासागरमा अवस्थित छ? प्रशान्त महासागर। ज्वालामुखी गाउँपालिका कुन जिल्लामा अवस्थित छ? धादिङ। दोस्रो विश्वयुद्धको समाप्तिसँगै विभाजन भएको र शीत युद्धको अन्त्यसँगै एकीकरण भएको राष्ट्र कुन हो? जर्मनी। क्योटो महासन्धि कहिलेदेखि कार्यान्वयनमा आएको हो? सन् 2005 फेब्रुअरी 16। निम्नमध्ये कुन दशकलाई समृद्धिका लागि वन दशकको रूपमा मनाइरहेको छ? विक्रम 2071देखि 2080। त्यस्तै साफ्टा द साउथ एसियन फ्री ट्रेड एरिया सम्झौता कहिले भएको थियो? सन् 2004 जनवरी 6 तारिकका दिन। बैंक तथा वित्तीय संस्थाले एकै प्रकारको कर्जा प्रवाह गर्दा विभिन्न ग्राहकसँग लिने प्रशासनिक सेवा शुल्क र प्रतिबद्धता शुल्क कति प्रतिशतभन्दा बढीले फरक पार्न पाइँदैन? 0.25%। सङ्घको अधिकारको सूची नेपालको संविधान 2072को कुन अनुसूचीमा उल्लेख गरिएको छ? अनुसूची 5। मुलुकी दिवानी संहिता 2074को परिचित 1 बमोजिम हकवाला भन्नाले कुन दफा बमोजिम अपुताली पाउने प्राथमिकता क्रममा रहेको व्यक्तिलाई बुझिन्छ? दफा 239। निम्नमध्ये कुन देशले सन् 2019को आइसिसी विश्वकप जितेको थियो? इङ्ल्यान्ड। भूमध्य रेखालाई छुने महादेश निम्नमध्ये कुन हो? यहाँ दिएको मध्ये एसिया हो। त्यस्तै पृथ्वीनारायण शाहको पालामा नेपाललाई कतिवटा राजनीतिक क्षेत्रमा विभाजन गरिएको थियो? 12वटा। बडीगार्ड नदीको पौराणिक नाम के हो? रुद्रगङ्गा। विश्वकै प्रथम महिला राष्ट्रपति को हुन्? इसाबेल मार्टिनेज दी पेरोङ। नेपालको इतिहासमा राजनीतिको चाणक्य भनेर कसलाई चिनिन्छ? सूर्यप्रसाद उपाध्याय। विश्व व्यापार सङ्गठनका हालका महानिर्देशक को हुन्? रोबर्टो एजेभेडो। केन्द्र ब्याङ्कले कर्जा दिँदा र तरलता व्यवस्थापन गर्दा लिने र दिने ब्याजदरको सीमालाई के भनिन्छ? ब्याजदर करिडोर। त्यस्तै एसियाली खेलकुद सर्वप्रथम कहिले खेलिएको थियो? सन् 1951मा। नेपालको कुन संविधानदेखि संविधान मूल कानुनको रूपमा स्थापित भएको हो? नेपाल अधिराज्यको संविधान 2015। वस्तुको स्वामित्व हस्तान्तरण सम्बन्धी व्यवस्था मुलुकी दिवानी संहिता 2074को कति दफामा उल्लेख गरिएको छ? दफा 628। निम्नमध्ये कुन राष्ट्रको नाम भ्यान डिमेन्स ल्यान्ड थियो? तास्मानियाको। त्यस्तै मरुहिटीको निर्माण कुन राजाले गराएका हुन्? गुणकामदेव। तिला नदी र जवा नदीको सङ्गमस्थल दानासाङ्गु निम्नमध्ये कुन जिल्लामा अवस्थित छ? जुम्लामा। तल दिएका मध्ये कुन शासकलाई लिटल बुट भनेर चिनिन्थ्यो? क्यालिगुला। चासोक ताङनाम कुन जातिको विशिष्ट महान पर्व हो? लिम्बू जातिको। अन्तर्राष्ट्रिय मुद्रा कोषमा सबैभन्दा बढी कोटा कुन राष्ट्रको रहेको छ? अमेरिका। निम्न कथनहरू पढी सही विकल्पको छनौट गर्नुहोस्। कमा रहेको छ ब्याङ्कनोट तथा सिक्का निष्कासन र व्यवस्थापन कार्य केन्द्रीय ब्याङ्कले गर्दछ। खमा रहेको छ वाणिज्य ब्याङ्कले विनिमय दर पद्धति निर्धारण गर्न सक्दछ र यसमा क मात्रै ठिक रहेको छ। ब्याङ्क नोट तथा सिक्का निष्कासन र व्यवस्थापन कार्य केन्द्रीय ब्याङ्कले गर्दछ। 58मा रहेको छ प्रियदर्शीका कृतिका लेखक को हुन्? मोतीराम भट्ट। तल दिएको मध्ये पहिलो पटक मौलिक हकको रूपमा प्रयोग गरिएको हक कुन हो? अपराध पीडितको हक। कसुर प्रमाणित नभएसम्म कसुरदार नमानिने व्यवस्था मुलुकी अपराध संहिता 2074को कति दफामा उल्लेख गरिएको छ? दफा 12मा। त्यसै विश्वमा सबैभन्दा बढी चाँदी उत्खनन तथा उत्पादन गर्ने मुलुक कुन हो? मेक्सिको। शान्ति पिक कुन हिमशृङ्खला अन्तर्गत पर्दछ? खुम्बु। प्रथम विश्वयुद्ध बेला सन् 1917मा जर्मनीले निम्नमध्ये कुन देशसँग शान्ति सम्झौता गरेको थियो? रुससँग। रामधुनी नगरपालिका कुन जिल्लामा अवस्थित छ? सुनसरी। लिच्छवी कालमा राजघोषणा प्रचार प्रसार गर्नेलाई के भनिन्थ्यो? ठुटक। विश्व ब्याङ्कले आफ्ना सदस्य राष्ट्रहरूलाई प्रदान गर्ने सहयोगका क्षेत्रहरू के हुन्? प्राविधिक र वित्तीय। जस्तै राष्ट्र ब्याङ्कले मौद्रिक दायित्व कोषमा वितरण योग्य नाफाको कति प्रतिशत रकम छुटाउनु पर्ने हुन्छ? 5%। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीद्वारा प्रदान गरिने सर गारफिल्ड सोबर्स ट्रफी यस वर्ष
कसले हात पारे? बेन स्टोक्स। निम्नमध्ये प्रदेश सभा सम्बन्धी कुन कथन सही छ? यहाँ दिएको मध्येमा प्रदेश व्यवस्थापिका नेपालको संविधानको धारा 175 रहेको छ भन्ने कथन मात्र सही रहेको छ। त्यस्तै कानुन विपरीतका प्रथा वा परम्परालाई मान्यता नदिइने, कानुन विपरीतका प्रथा वा परम्परालाई न्यायको रोहमा मान्यता दिइने छैन भनी मुलुकी दिवानी संहिता 2074 को कति दफामा उल्लेख गरिएको छ? दफा 15 मा। त्यस्तै निम्नमध्ये कुन राष्ट्रलाई द सनी साइड अफ द आल्प्स भनिन्छ? स्लोभेनियालाई। नेपालको कुन स्थानमा निकेल पाइन्छ? खोकलिङ, नाम्पा, भोर्ले सबै ठाउँमा पाइन्छ। विश्वको पहिलो यात्रुवाहक रेल सेवा कुन देशबाट सुरु भएको थियो? बेलायतबाट। 15 योजनाले योजनाको अन्त्यसम्ममा आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य लिएको छ? 10.3%। त्यस्तै शाक्य वंशको प्राचीन कपिलवस्तु नगर निम्नमध्ये कुन आकारको किल्लाको रूपमा बसाइएको नगर थियो? पञ्चभुजाकार। त्यस्तै बिमस्टेकमा कतिवटा प्राथमिकताका क्षेत्रहरू रहेका छन्? 14वटा। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा कति अनुसार वाणिज्य ब्याङ्क भन्नाले ब्याङ्किङ तथा वित्तीय कारोबार गर्न स्थापना भएको सङ्गठित संस्था भनेर बुझिन्छ। दफा 49 को उपदफा 1। त्यस्तै मदन पुरस्कार गुठीको निर्णयअनुसार प्रारम्भमा पुरस्कारको राशि कति तोकिएको थियो? रु 4000। त्यसै नागरिकताको प्राप्ति, पुनःप्राप्ति र सम्पत्तिको व्यवस्था संविधानको कति धारामा गरिएको छ? धारा 13 मा। मुलुकी अपराध संहिता 2074 अनुसार निम्नमध्ये गलत छुट्याउनुहोस्। यहाँ दिएको मध्येमा कुनै पनि व्यक्तिलाई कसुर गर्दाको अवस्थामा कानुनमा तोकिएभन्दा बढी सजाय हुन सक्छ भन्ने चाहिँ गलत रहेको छ। अरू सबै सही रहेका छन्। विश्वको सबैभन्दा ठुलो माछाको निर्यात क्षेत्र निम्नमध्ये कुन हो? उत्तर पूर्वी आन्ध्र क्षेत्र। काठमाडौँको प्रसिद्ध रानी पोखरीको लम्बाइ कति रहेको छ? 180 मिटर। जर्मनीले कुन देशमाथि आक्रमण गरेर दोस्रो विश्वयुद्धको प्रारम्भ भएको थियो? पोल्यान्ड। सगरमाथा राजमार्गको सुरु स्थान कुन जिल्लामा अवस्थित छ? सप्तरी। कपास खेतीलाई प्रोत्साहन दिने राणा प्रधानमन्त्री को हुन्? भीम शमशेर। ब्रेटन वुड्स ट्विन्स भनेर कुन कुन संस्थालाई चिनिन्छ? IMF र IBRD। त्यसै ऋणी टाट पल्टीमा वा टाट पल्टीको घोषणा भएमा, ऋणी हराएमा वा गायब भएमा, कर्जा दुरुपयोग भएमा त्यस्तो प्रकारको कर्जालाई कुन कर्जा मानिन्छ? खराब कर्जा। त्यसै सन् 2019 को रसायनशास्त्रतर्फको नोबेल पुरस्कार कसले जितेका थिए? जन बी गुडेनफ, एम स्ट्यानले विटिङ्ग्याम र अकिरा योसिनो। प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाइमा पहुँचको हक हुनेछ। यो कुन मौलिक हक अन्तर्गत पर्दछ? स्वास्थ्य सम्बन्धी हक। त्यस्तै कुनै कसुरको अभियोग लागेको व्यक्तिलाई आफ्नो विरुद्ध साक्षी हुन कर लाग्ने छैन भनी मुलुकी अपराध संहिता 2074 को कति दफामा उल्लेख गरिएको छ? दफा 11। त्यसै ल्यान्ड अफ स्माइल्स भनेर कुन देशलाई चिनिन्छ? थाइल्यान्ड। नुवाकोट स्थित भैरवी मन्दिरको जीर्णोद्धार गराएर 5वटा सुनका गजो चढाउने मल्लराजा को हुन्? लक्ष्मी नरसिंह मल्ल। सन् 1870 देखि 1871 सम्म चलेको द फ्रान्को प्रुसियन वार कुन सन्धि पश्चात युद्ध समाप्त भएको थियो? वर्सेलिस सन्धि। त्यसै गौरीशङ्कर संरक्षण क्षेत्रको क्षेत्रफल कति रहेको छ? 2179 वर्ग किलोमिटर। जब सिस्नुहरू टेक्दै हिँडे कृतिका लेखक को हुन्? गणेश रसिक। निम्नमध्ये कुन संस्था वा सङ्गठन डङ्कल ड्राफ्टसँग सम्बन्धित छ? WTO। त्यसै नक्कली कागजात पेश गरी खाता खोल्नेलाई कस्तो सजाय हुन्छ? बिगो भराई बिगो खुलेकोमा बिगो बमोजिम जरिवाना र 3 महिनासम्म कैद। एक्टा इन्टरनेसनल अवार्ड्स कुन विधामा प्रदान गरिने पुरस्कार हो? सिनेमा तथा टेलिभिजन। त्यसै विक्रमसम्म 2072 असोज 1 गते संविधानको विधेयकमा कति सभासदहरूले हस्ताक्षर गरेका थिए? 537। डर त्रासमा परि गरेको काम कसुर नहुने व्यवस्था मुलुकी अपराध संहिता 2074 को कति दफामा उल्लेख गरिएको छ? दफा 22। त्यसै युरोपा टापु कुन महासागरमा अवस्थित छ? हिन्द महासागर। नेपालमा प्रथम मजदुर हडताल कहिले भएको थियो? विक्रमसम्म 2003 फागुन 11 गते। युरोपेली इतिहासमा निम्नमध्ये कुन वर्षलाई क्रान्तिको वर्ष द इयर अफ रेभोल्युसन भनिन्छ?
सन् 1848। राप्ती राजमार्गको लम्बाइ कति रहेको छ? 168.68 किलोमिटर। त्यसै पहाडी भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? भोट बर्मेली। संयुक्त राष्ट्रसङ्घले आर्थिक अधिकारको बडापत्र कहिलेदेखि अङ्गीकार गरेको थियो? सन् 1980। त्यसै वाणिज्य ब्याङ्कको कार्यकारी प्रमुख आफ्नो कामको निमित्त को प्रति उत्तरदायी हुनेछ? सञ्चालक समिति। 2075 सालको मदन पुरस्कार कसलाई प्रदान गरिएको थियो? योगेश राज। त्यसै ट्रेड युनियन खोल्ने अधिकार कुन मौलिक हकले दिएको छ? श्रमको हक। कसैले कुनै व्यक्तिलाई निजको भलाइको लागि असल नियतले दिएको कुनै कुराको सूचना वा जानकारीबाट त्यस्तो व्यक्तिलाई कुनै क्षति पुग्न गएमा त्यस्तो काम कसुर मानिने छैन भनी मुलुकी अपराध संहिता 2074 को कति दफामा उल्लेख गरिएको छ? दफा 21। त्यस्तै द किङडम इन द स्काई भनेर कुन देशलाई चिनिन्छ? लेसोथो। नेपालमा सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको गठन कहिले गरिएको थियो? विक्रमसम्म 2071 माघ 26 गते। सन् 1830 सम्म बेल्जियम कुन राष्ट्रको उपनिवेश थियो? नेदरल्यान्ड्स। त्यस्तै लौसाताल कुन जिल्लामा अवस्थित छ? रूपन्देही। ललितपुर बुङमतीको मत्स्येन्द्रनाथ मन्दिर कुन शैलीमा निर्माण गरेको मन्दिर हो? शिखर शैलीमा। बीपीडब्ल्यूसी बिमस्टेक पर्मानेन्ट वर्किङ कमिटीको तेस्रो बैठक कहिले सम्पन्न भएको थियो? सन् 2020 मार्च 1 देखि 2 तारिकसम्म। त्यसै नेपाल राष्ट्र ब्याङ्कमा कति डिभिजन कार्यालय र इकाइ छन्? क्रमशः 2 र 1। त्यस्तै 92औं संस्करणको अस्कर अवार्ड कहिले सम्पन्न भएको थियो? सन् 2020 फेब्रुअरी 9 तारिकका दिन। सङ्घको अधिकारको सूची अन्तर्गत निम्नमध्ये कुन पर्दैन? पर्यटन, खानेपानी तथा सरसफाइ पर्दैन। मुलुकी अपराध संहिता 2074 अनुसार निम्नमध्ये गलत छुट्याउनुहोस्। यहाँ दिएको मध्येमा कुनै पनि व्यक्तिलाई कसुर गर्दाको अवस्थामा कानुनमा तोकिएभन्दा बढी सजाय हुन सक्छ भन्ने चाहिँ गलत रहेको छ। बोआ भिस्टा टापु निम्नमध्ये कुन महासागरमा अवस्थित छ? आन्ध्र महासागर। त्यस्तै अर्जुन खोला कुन स्तरको नदी हो? तेस्रो स्तरको नदी हो अर्जुन खोला। निम्नमध्ये कुन युद्धको अन्त्यतिर भर्सेलिजको सन्धिमा हस्ताक्षर गरिएको थियो? प्रथम विश्वयुद्ध। त्यस्तै पशुपतिनाथ मन्दिरमा सुनको छाना हाल्नुका साथै गजुर थपेर मन्दिरलाई भव्य बनाउने राजा को हुन्? सुपुष्प। राष्ट्रिय जनगणना 2068 अनुसार नेपालको कुल साक्षरता कति प्रतिशत रहेको छ? 65.94%। संयुक्त राष्ट्रसङ्घको साधारण सभाको अध्यक्षको कार्यकाल कति वर्षको हुन्छ? 1 वर्ष। ब्याङ्कको सञ्चालक हुन कति वर्ष उमेर पुरा हुनु पर्दछ? 25 वर्ष। अमेरिकन फुटबलका पिता भनेर कसलाई चिनिन्छ? वाल्टर क्याम्पलाई चिनिन्छ। सूचनाको हक अन्तर्गत तल दिएको मध्ये कस्तो सूचना पाउने संवैधानिक व्यवस्था रहेको छ? आफ्नो सरकारको, सार्वजनिक सरकारको र सरकारी निकायहरूको गतिविधिहरूको सबै। मुलुकी अपराध संहिता 2074 को कति दफा अनुसार बालबालिकाले गरेको काम कसुर नहुने व्यवस्था छ? दफा 13। अरारत ज्वालामुखी कुन देशमा अवस्थित छ? टर्की। खेम्बालुङ गुफा कुन जिल्लामा अवस्थित छ? सङ्खुवासभा। ईसापूर्व 3औं शताब्दीदेखि ईसाको 5औं शताब्दीसम्मको युगलाई के भनिन्छ? प्राचीन ऐतिहासिक युग। हनुमान ढुङ्गाको निर्माण कुन मल्ल राजाले गराएका थिए? प्रताप मल्ल। पुरानो लेप्चा भाषाअनुसार नेपालको अर्थ के हो? पवित्र गुफा। अन्तर्राष्ट्रिय मुद्राकोषका हालका प्रबन्ध निर्देशक को हुन्? क्रिस्टलिना जर्जिभा। त्यस्तै तरलता व्यवस्थापनको निमित्त आवश्यक उपकरणको माध्यमद्वारा खुला बजार कारोबार सञ्चालन गर्ने कार्य कसले गर्दछ? नेपाल राष्ट्र ब्याङ्क। सन् 2020 जनवरीमा स्पेनको नयाँ प्रधानमन्त्रीमा को निर्वाचित भएका छन्? पेड्रो सान्चेज। त्यस्तै वर्तमान संविधानमा व्यवस्था भए बमोजिम कस्तो कार्यको लागि सरकारले कुनै पनि व्यक्तिको निजी सम्पत्ति अधिग्रहण गर्न सक्ने व्यवस्था रहेको छ? सार्वजनिक कार्यको लागि। त्यस्तै एउटै कसुरमा दोहोरो सजाय नहुने व्यवस्था मुलुकी अपराध संहिता 2074 को कति दफामा उल्लेख गरिएको छ? दफा 9 मा। सबैभन्दा धेरै नवीकरणीय ऊर्जा प्रयोग गर्ने राष्ट्र कुन हो? जर्मनी। प्रवास ताल कुन जिल्लामा अवस्थित छ? पाल्पा।
इमोराइटहरूले विकास गरेको सभ्यतालाई के भनिन्छ? बेबिलोनियन सभ्यता। लिच्छवीकालीन आकाशको पूर्ण चन्द्र भनी चिनिने राजा को हुन्? नरेन्द्र देव। 15 पञ्चवर्षीय योजनाले योजनाको अन्त्यसम्ममा गरिबीको रेखामुनिको जनसङ्ख्या निरपेक्ष गरिबी कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ? 11%। बिमस्टेकको स्थापना बेला कतिवटा सदस्य राष्ट्रहरू थिए? 4वटा। त्यस्तै ब्याङ्क वा वित्तीय संस्थाको चुक्ता पुँजीको 2% भन्दा कम सेयर धारण गर्ने कम्पनी वा सङ्गठित संस्थाले सेयर बिक्री वा हस्तान्तरण गर्नु अगाडि कसको स्वीकृति लिनु आवश्यक छ? स्वीकृति लिनु आवश्यक छैन। त्यस्तै एसिसी इमर्जिङ टिम्स एसिया कप 2019 को प्लेयर अफ द सिरिज हुने खेलाडी को हुन्? सौम्य सरकार। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त वा आयुक्तको पदमा नियुक्ति हुनको लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ? 45 वर्ष। मुलुकी देवानी संहिता 2074 कति दफा रहेका छन्? 721। ल्यान्ड अफ द इन्कास भनेर कुन देशलाई चिनिन्छ? पेरु। नेपालमा कोबाल्ट पाइने स्थान निम्नमध्ये कुन हो? पाल्पा, गुल्मी, धनकुटा। 282 धारा भएको हम्बुराबीको कानुन संहितालाई कुन सभ्यताको महत्त्वपूर्ण उपलब्धि मानिन्छ? मेसोपोटामियाको सभ्यता। नेपाल उपत्यकामा आउने प्रथम महात्मा को थिए? विपश्ची बुद्ध। 15 योजनाको अन्त्यसम्ममा कृषि उत्पादकत्व प्रमुख बाली कति पुर्याउने लक्ष्य लिएको छ? 4 मेट्रिक टन प्रति हेक्टर। विश्व व्यापार सङ्गठनको पर्यवेक्षक मुलुक निम्नमध्ये कुन हो? यहाँदेखि मध्ये भुटान हो। त्यस्तै ब्याङ्क वा वित्तीय संस्थाले प्रत्येक आर्थिक वर्ष समाप्त भएको कति अवधिभित्र आफ्नो वासलात तथा नाफा नोक्सान हिसाबको विवरण राष्ट्र ब्याङ्क समक्ष पेश गर्नुपर्ने व्यवस्था छ? 3 महिना। सन् 2019 आएको बुलबुल आँधी भारत लगायत अर्को कुन देशमा आएको थियो? बङ्गलादेश। नेपालको संविधानको कुन धारामा नागरिकका कर्तव्य सम्बन्धी व्यवस्था गरिएको छ? धारा 48। कुनै काम गर्दाका बखत मानसिक अवस्थाको कारणले त्यस्तो कामको प्रकृति, गुण, दोष वा परिणाम बुझ्न नसक्ने गरी होस ठेगानमा नरहेको व्यक्तिले गरेको काम कसुर मानिने छैन भनी मुलुकी अपराध संहिता 2074 को कति दफामा उल्लेख गरेको छ? दफा 14। त्यसै निम्नमध्ये कुन ताल अस्ट्रेलियामा पर्दछ? मुङ्गो ताल। काठमाडौँ उपत्यका समुद्री सतहबाट कति मिटर उचाइमा अवस्थित छ? 1337 मिटर। 7 सप्ताह युद्ध अर्थात् अस्ट्रिया पर्सिया युद्ध कहिले भएको थियो? सन् 1866। डेनियल राइटले छपाएको वंशावली अनुसार निम्नमध्ये कुन राजा महाभारतको युद्धकालका भनी उल्लेख गरिएको छ? हुमती। राष्ट्रिय शिक्षा नीति 2076 कहिले जारी भयो? विक्रमसम्म 2076 कार्तिक 21 गते। संयुक्त राष्ट्रसङ्घको झण्डा कहिलेदेखि प्रचलनमा ल्याइयो? सन् 1947 अक्टोबर 20 तारिकका दिन। त्यसै कुनै पनि संस्थाले इजाजत पत्र बिना ब्याङ्किङ कारोबार गरेमा ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 104 अनुसार बिगोको कति गुनासम्म जरिवाना लगाई 5 वर्षसम्म थुनामा राख्न सक्छ? 3 गुना। त्यसै चक्रपाणी स्मृति पुरस्कार 2076बाट को सम्मानित भएका थिए? गोपाल पराजुली। प्रतिनिधि सभाको पहिलो बैठक प्रारम्भ भएको मितिले कति समयभित्र प्रतिनिधि सभाका सदस्यहरूले आफू मध्येबाट प्रतिनिधि सभाको सभामुख र उपसभामुख निर्वाचन गर्नुपर्ने व्यवस्था नेपालको संविधानमा रहेको छ? 15 दिन। मुलुकी अपराध संहिता 2074 को प्रमाणीकरण कहिले भएको थियो? विक्रमसम्म 2074 असोज 30 गते। निम्नमध्ये कुन चाहिँ अन्तर्देशीय सागर इनल्यान्ड सी हो? क्यास्पियन सी। सरकारी स्वामित्वमा रहेको र भोग चलन गर्ने व्यक्तिले मालपोत तिर्नु पर्ने जग्गालाई के भनिन्छ? रयकर भूमि। अमेरिकी स्वतन्त्र घोषणाको प्रारूप कसले तयार पारेका थिए? थोमस जेफरसन। पेशागत हकहितको संरक्षण गर्ने मल्ल राजा को हुन्? जयसिंह मल्ल। ढोरपाटन शिकार आरक्षको स्थापना कहिले भएको थियो? विक्रमसम्म 2044। संयुक्त राष्ट्रसङ्घबाट बाल अधिकार सम्बन्धी महासन्धि कहिले पारित भएको थियो? सन् 1989। ब्याङ्क वा वित्तीय संस्थाको सञ्चालक समितिले गैर कार्यकारी सञ्चालकको संयोजकत्वमा कति सदस्य भएको लेखापरीक्षण समिति गठन गर्नुपर्ने व्यवस्था छ? 3 सदस्य। विश्व प्रख्यात
गुगल कम्पनीले आफ्नो पहिलो ड्रोन डेलिभरी सर्भिस कुन देशबाट सुरु गरेको हो? अस्ट्रेलिया। नेपालको संविधानको धारा 92 अनुसार देखाएका कुन अवस्थामा राष्ट्रिय सभाको अध्यक्ष उपाध्यक्ष पद रिक्त हुनेछ? निज राष्ट्रिय सभाको सदस्य नरहेमा र निजले लिखित राजीनामा दिएमा। त्यसै मुलुकी अपराध संहिता 2074 कति दफामा मन्जुरी लिई गरेको काम कसुर नहुने व्यवस्था गरिएको छ? दफा 15। द ब्राइड अफ द सी भनेर चिनिने सहर कुन हो? भेनिस। पशुपतिनाथ मन्दिर क्षेत्रलाई विश्व सम्पदा सूचीमा कहिले सूचीकृत गरिएको थियो? सन् 1979। रुसको नेतृत्वमा वार्सा प्याक्टको स्थापना कहिले भएको थियो? सन् 1955। घरेलु उद्योगको विकास गर्ने राणा प्रधानमन्त्री को हुन्? जुद्ध शमशेर। बौद्ध धर्ममा बौद्ध भिक्षुले 227 नियम पालन गर्छ भने भिक्षुणीले कति नियम पालन गर्नुपर्दछ? 231। त्यसै संयुक्त राष्ट्रसङ्घको महासभामा प्रत्येक सदस्य राष्ट्रले 5-5 जना प्रतिनिधि पठाउन सक्ने भए तापनि मतदानमा कति सहभागी हुन पाउने व्यवस्था छ? 1 जना। त्यसै सम्पत्ति शुद्धिकरण गर्ने व्यक्तिले कति तहमा सम्पत्ति शुद्धिकरण गरेको पाइन्छ? 3। सन् 2019 को गोल्डम्यान इन्भाइरोमेन्टल प्राइज कसलाई प्रदान गरेको थियो? अल्फ्रेड ब्राउनेल। निम्नमध्ये नेपालको संविधानले अवलम्बन गरेका राज्यका नीतिहरू कुन होइन? मौद्रिक नीति। कसैले कुनै व्यक्तिको भलाइका लागि निजको मन्जुरी लिई असल नियतले होसियारी साथ गरेको कुनै कामबाट त्यस्तो मन्जुरी दिने व्यक्तिलाई क्षति पुग्न गएमा त्यस्तो काम कसुर मानिने छैन भनी मुलुकी अपराध संहिता 2074 को कति दफामा उल्लेख गरेको छ? दफा 16। विश्वमा सबैभन्दा बढी कोबाल्ट खनिज उत्पादन गर्ने मुलुक कुन हो? कङ्गो। रूपाताल समुद्री सतहबाट कति मिटरको उचाइमा अवस्थित छ? 701 मिटर। अमेरिकाले दोस्रो विश्वयुद्धमा कहिलेदेखि आफ्नो संलग्नता जनायो? सन् 1941 डिसेम्बर 8 तारिक। त्यसै निम्नमध्ये कुन राजाको पालामा प्रजाले धार्मिक उदारता तथा स्वायत्त शासन प्राप्त गरेका थिए? अंशुवर्मा। 15 योजनाको अन्त्यसम्ममा 5 वर्ष मुनिका कम तौल भएका बालबालिका कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ? 15%। विशिष्टीकृत संस्थाका बारेमा संयुक्त राष्ट्रसङ्घको बडापत्रको कुन धारामा व्यवस्था गरिएको छ? 57। नेपाल राष्ट्र ब्याङ्कको लेखा परीक्षण समितिमा कतिजना सदस्य हुन्छन्? 3 जना। नेपालको 7वटै प्रदेशको 32 जिल्लामा 4G सेवा कहिलेदेखि लागू भयो? विक्रम 2076 असोज 15 गते। त्यसै निम्नमध्ये कुन संवैधानिक अङ्गमा 1 जना अध्यक्ष सहित बढीमा 5 जना सदस्य रहने व्यवस्था रहेको छ? राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग। त्यस्तै मुलुकी अपराध संहिता 2074 को दफा 16, 17 र 18 बमोजिम भलाइ भन्नाले निम्नमध्ये केलाई जनाउँदैन? आर्थिक रूपमा प्राप्त लाभ र ज्यान लिने वा मनासिब कारण बिना अङ्गभङ्ग गर्ने नियतले गरेको काम दुवै। अफ्रिका महादेशको सबैभन्दा ठुलो ताल कुन हो? भिक्टोरिया। जगदीशपुर जलाशयलाई रामसर साइटमा कहिले सूचीकृत गरिएको थियो? सन् 2003 अगस्त 13 तारिक। मलाउको युद्ध कुन दुई देशबीच चलेको युद्ध हो? नेपाल र अङ्ग्रेज। पहिलोपटक बिजुली बत्तीको व्यवस्था गर्ने राणा प्रधानमन्त्री को हुन्? चन्द्र शमशेर। क्षयरोगको कीटाणु पत्ता लगाउने व्यक्ति को हुन्? रोबर्ट कोच। संयुक्त राष्ट्रसङ्घका महासचिवले भाग लिन नपाउने संयुक्त राष्ट्रसङ्घको अङ्ग कुन हो? अन्तर्राष्ट्रिय न्यायालय। नेपाल राष्ट्र ब्याङ्कले ग्राहक पहिचान सम्बन्धी व्यवस्था कहिलेदेखि लागू गरेको हो? विक्रम 2063 वैशाख 1। साधना सम्मान पुरस्कारको राशि कति रहेको छ? 2 लाख। नेपालको संविधान अनुसार लोकसेवा आयोग सम्बन्धी कुन कथन गलत छ? लोकसेवा आयोगमा 1 अध्यक्ष र अन्य 5 जना सदस्य रहनेछन् भन्ने गलत रहेको छ। त्यसै मुलुकी अपराध संहिता 2074 अनुसार कस्तो अवस्थामा दिएको मन्जुरीलाई मन्जुरी मानिने छैन? यहाँ दिएको मध्येमा सबै अप्सन रहेको छ, ए, बी र सी। सबै अवस्थामा चाहिँ मन्जुरी मानिने छैन भनेर। त्यसै द सिटी अफ द भायोलेट क्राउन भनेर कुन सहरलाई चिनिन्छ? एथेन्स। मनास्लु हिमाल कुन हिमश्रृङ्खला अन्तर्गत पर्दछ? गणेश। अमेरिका स्वतन्त्र हुनु अगाडि त्यहाँ कतिवटा राज्यहरू थिए? 13।
परम भट्टारकको प्रसिद्धि पाउने लिच्छवीकालीन राजा को हुन्? नरेन्द्रदेव। खोलाको गीत कृतिका लेखक को हुन्? उपेन्द्र सुब्बा। अन्तर्राष्ट्रिय मुद्रा कोषले विधिवत रूपमा आफ्नो कार्य कहिलेदेखि सुरु गरेको हो? सन् 1947 मार्च 1। नेपाल राष्ट्र ब्याङ्कको उद्देश्य निम्नमध्ये कुन चाहिँ हो? सुरक्षित, स्वस्थ तथा सक्षम भुक्तानी प्रणाली विकास गर्ने। त्यसै सङ्घीय संसदको नयाँ भवनको शिलान्यास कहिले भयो? विक्रमसम्म 2076 असोज 1 गते। प्रमुख निर्वाचन आयुक्त वा निर्वाचन आयुक्त पदमा नियुक्तिका लागि कुन तहको शैक्षिक उपाधि प्राप्त गरेको हुनुपर्दछ? स्नातक। डर त्रासमा परि गरेको काम कसुर नहुने व्यवस्था मुलुकी अपराध संहिता 2074 को कति दफामा गरेको छ? दफा 22। विश्वमा सबैभन्दा बढी कोइला उत्पादन गर्ने देश कुन हो? चीन। छिम्केश्वरी डाँडा कुन जिल्लामा अवस्थित छ? तनहुँ। विश्वमा शासक र सम्राटको उदय सम्बन्धी देन कुन सभ्यताको मानिन्छ? मेसोपोटामियाको सभ्यता। पशुपतिनाथ मन्दिर परिसरमा अवस्थित ईशानेश्वर मन्दिरमा तामाको छाना लगाउने राजा को हुन्? गुणकामदेव। सबैभन्दा सानो पुराण अग्निपुराण हो भने सबैभन्दा ठुलो पुराण कुन हो? स्कन्द पुराण। विश्व व्यापार सङ्गठनको क्षेत्रभित्र कुन चाहिँ पर्दैन? पारदर्शिता। त्यस्तै प्रमोटरले ब्याङ्कको चुक्ता पुँजीको कति प्रतिशतभन्दा कम सेयर धारण गरेको खण्डमा सेयर बिक्री गर्दा राष्ट्र ब्याङ्कको स्वीकृति चाहिँदैन? 2%। प्रदूषण गर्ने गाडीलाई जरिवाना तिराउने विश्वको पहिलो देश कुन हो? बेलायत। पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ, यो कुन मौलिक अधिकार अन्तर्गत पर्दछ? समानताको हक। त्यस्तै मन्जुरी मौखिक वा लिखित रूपमा वा इसारा वा आचरणद्वारा व्यक्त गर्न सकिनेछ भने मुलुकी अपराध संहिता 2074 को कति दफामा उल्लेख गरेको छ? दफा 20। द फेयर सिटी भनेर कुन सहरलाई चिनिन्छ? डब्लिन। गजेन्द्र मोक्षधाम कुन जिल्लामा अवस्थित छ? नवलपुर। पुनर्जागरण आन्दोलन युरोपको कुन देशबाट सुरु भएको थियो? इटली। ललितपुरको भीमनाथ मन्दिरको स्थापना कुन राजाले गरेका हुन्? यक्षमल्ल। 15औं पञ्चवर्षीय योजनाले योजनाको अन्त्यसम्ममा इन्टरनेट सेवामा पहुँच प्राप्त जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? 80%। दक्षिण एसियाली स्वतन्त्र व्यापार क्षेत्र कहिलेदेखि लागू भएको हो? सन् 2006 जनवरी 1। सम्पत्ति शुद्धिकरण गर्ने व्यक्तिले दोस्रो तहमा के गर्ने गरेको पाइन्छ? तहकीकरण गर्ने। त्यसै ठमेलमा महानगरीय पर्यटन सूचना केन्द्रको शुभारम्भ कहिले भएको थियो? विक्रमसम्म 2076 असार 23 गते। महिलाको हक सम्बन्धी कुन कथन गलत छ? राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा 50% बढी सिट हुने हक हुनेछ भनेर चाहिँ गलत रहेको छ। त्यस्तै कानुनले सजाय नहुने कुनै काम गरे बापत कुनै व्यक्ति सजायको भागी हुने छैन र कुनै पनि व्यक्तिलाई कसुर गर्दाको अवस्थामा कानुनमा तोकिएभन्दा बढी सजाय हुने छैन भनी मुलुकी अपराध संहिता 2074 को कति दफामा उल्लेख गरेको छ? दफा 7। त्यसै विश्वमा सबैभन्दा बढी सिमेन्ट उत्पादन गर्ने राष्ट्र कुन हो? चीन। नेपालको प्रसिद्ध पाथिभरा देवीको मन्दिर समुद्र सतहदेखि कति मिटर उचाइमा अवस्थित छ? 3794 मिटर। त्यसै अन्टार्कटिका पुग्ने प्रथम महिला को हुन्? क्यारोलिन मिकेल्सन। केरुङ सन्धिमा कहिले हस्ताक्षर भएको थियो? सन् 1789 जुन 2 तारिकका दिन। 15औं योजनाको अन्त्यसम्ममा सार्वजनिक धितोपत्रमा लगानी गर्ने जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? 20%। संयुक्त राष्ट्रसङ्घीय बाल कोष युनिसेफको हालै प्रकाशित प्रतिवेदन अ वर्ल्ड रेडी टु लर्नमा पूर्व प्राथमिक शिक्षामा नेपालको विद्यार्थी भर्ना दर कति प्रतिशत रहेको छ? 86%। झगडा कोषमा चुक्ता पुँजीको दोब्बर नभएसम्म प्रत्येक आर्थिक वर्षको खुद नाफाबाट कम्तीमा कति प्रतिशत रकम थप्दै जानुपर्छ? 20%। आइस हकी खेल मैदानमा एउटा टिममा कतिजना खेलाडी हुन्छन्? 6 जना। निम्नमध्ये कुन कथन ठिक छ? कुन जोडी ठिक छ? आवासको हक धारा 37 चाहिँ
ठिक जोडिरहेको छ। त्यस्तै अरूलाई दुःख दिने गरी काम गर्न नहुने, कसैले पनि अन्य व्यक्तिलाई दुःख दिने, हैरानी हुने वा निजको इज्जत प्रतिष्ठा वा सम्पत्तिमा क्षति पुग्ने गरी कुनै काम गर्न वा गराउन हुँदैन भनी मुलुकी देवानी संहिता 2074 को कति दफामा उल्लेख गरेको छ। दफा 9। दक्षिण अमेरिका महादेशको सबैभन्दा लामो नदी कुन हो? अमेजन नदी। गैड हावा ताल कुन जिल्लामा अवस्थित छ? रूपन्देही। अक्टोबर क्रान्तिको सफलतापछि बोल्सेविक सरकारले कहिले नयाँ संविधान निर्माण गरेको थियो? सन् 1918। त्यस्तै प्रचण्ड गोर्खा पर्व कहिले घटेको थियो? विकासमत 1988। 15 योजनाको अन्त्यसम्ममा नागरिक सन्तुष्टिको अनुभूतिको सूचकाङ्क कति पुर्याउने लक्ष्य लिएको छ? 5.1। त्यस्तै तल दिएको मध्ये कुन चाहिँ अन्तर्राष्ट्रिय व्यापारको विशेषता हो? भौगोलिक सिमाना बाहिर हुने व्यापार, ऐच्छिक रूपमा हुने व्यापार, कम लागतका वस्तु उत्पादन र बढी लागतका वस्तुको आयात सबै हुन्। त्यस्तै ब्याङ्क वा वित्तीय संस्थाको स्वैच्छिक खारेजीको लागि सैद्धान्तिक सहमति प्राप्त गरेको मितिले कति दिनभित्र सम्बन्धित व्यक्तिहरूलाई सोको सूचना पठाउनु पर्नेछ? 30। त्यस्तै भूपी काव्य पुरस्कार 2075बाट को सम्मानित भएका थिए? तीर्थ श्रेष्ठ। योजना, परिवार नियोजन र जनसङ्ख्या व्यवस्थापन निम्नमध्ये कुन अधिकार सूची अन्तर्गत पर्दछ? सङ्घ र प्रदेशको साझा अधिकार। मुलुकी देवानी संहिता 2074मा कति भाग छन्? 6वटा। सबैभन्दा ठुलो क्षेत्रफल भएको अफ्रिका महादेशको राष्ट्र कुन हो? अल्जेरिया। नेपालमा सिसा पाइने स्थान निम्नमध्ये कुन हो? बैतडी, मकवानपुर, बागलुङ सबै हुन्। त्यस्तै विश्वमा सर्वप्रथम जलविद्युत उत्पादन गर्ने देश कुन हो? फ्रान्स। परचक्र काम उपनामले विभूषित राजा निम्नमध्ये कुन हुन्? जयदेव द्वितीय। 15 पञ्चवर्षीय योजनाले योजनाको अन्त्यसम्ममा जलविद्युत उत्पादन जडित क्षमता कति मेगावाट पुर्याउने लक्ष्य लिएको छ? 5000 मेगावाट। द फ्रेमवर्क एग्रिमेन्ट अन द बिमस्टेक फ्री ट्रेड एरियामा कहिले हस्ताक्षर भएको थियो? सन् 2004 फेब्रुअरी 8 तारिकका दिन। ग्राहकको पहिचान तथा कारोबार सम्बन्धी व्यवस्था सम्पत्ति शुद्धिकरण निवारण ऐनको कतिौँ परिच्छेदमा छ? परिच्छेद 3। आहारा र गोल्ड कपको 7औं संस्करणको उद्घाटन समारोहमा सर्वोत्कृष्ट राष्ट्रिय फुटबल खेलाडीबाट को सम्मानित भएका थिए? किरण चेम्जोङ। प्रतिनिधि सभा सम्बन्धी विवरण पढी सही उत्तर छान्नुहोस्। 1 र 2 सही, 3 गलत। प्रतिनिधि सभाको सभामुख र उपसभामुख मध्ये एकजना महिला हुनुपर्नेछ। त्यस्तै प्रतिनिधि सभाको सभामुख र उपसभामुख फरक फरक दलको प्रतिनिधि हुनुपर्नेछ भन्ने मात्र सही रहेको छ। त्यस्तै कुनै व्यक्तिको भलाइका लागि तत्काल कुनै काम नगरी नहुने भएको, त्यस्तो व्यक्ति कुनै कारणले त्यस्तो काम गर्न दिनको लागि तत्काल आफै मन्जुरी दिन नसक्ने अवस्थामा रहेको र निजको तर्फबाट मन्जुरी दिन सक्ने संरक्षक पनि तत्काल उपलब्ध नभएको अवस्थामा निजको भलाइका लागि मन्जुरी नलिए पनि असल नियतले होसियारी साथ त्यस्तो काम गर्दा निजलाई कुनै क्षति वा हानि नोक्सानी पुग्न गएमा त्यस्तो काम कसुर मानिने छैन भनी मुलुकी अपराध संहिता 2074 को कति दफामा उल्लेख गरेको छ? दफा 18। त्यस्तै आयरन सिटी भनेर निम्नमध्ये कुन सहरलाई चिनिन्छ? पिट्सबर्ग। गुसाइकुण्ड समुद्र सतहबाट कति मिटर उचाइमा अवस्थित छ? 4602 मिटर। त्यस्तै अङ्कगणित निम्नमध्ये कुन सभ्यताको देन हो? युनानी सभ्यता। मखनको शिवालय स्थापना गर्ने मल्ल राजा को हुन्? लक्ष्मीनरसिंह मल्ल। 15 योजनाको अन्त्यसम्ममा काम गर्ने उमेर समूहका प्राविधिक र व्यावसायिक क्षेत्रमा तालिम प्राप्त जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? 60%। बिमस्टेकको दोस्रो शिखर सम्मेलनद्वारा पारित बिमस्टेक स्वतन्त्र व्यापार सम्झौता अनुसार नेपाल लगायत अल्प विकसित सदस्यले आफ्नो भन्सार दरलाई कति प्रतिशतसम्म पुर्याउनु झार्नुपर्ने हुन्छ? 0 देखि 5%सम्म। त्यस्तै बैंक वित्तीय संस्थाले आफ्नो कुल जारी पुँजीको कम्तीमा कति प्रतिशत सेयर सर्वसाधारणलाई बिक्री वितरण गर्नको लागि छुट्याउनु पर्दछ? 30%। शहीद स्मारक ए डिभिजन लिग 2076 को उपाधि कुन टोलीले जितेको थियो? मछिन्द्र क्लब।
नेपालको संविधानअनुसार सङ्घीय कानुनमा तोकिएको आयभन्दा कम आय भएको व्यक्तिलाई के भनी सम्झाउनु पर्दछ? आर्थिक रूपले विपन्न। कसैलाई कुनै हानि नोक्सानी हुने कुनै काम तत्काल नगरे आफ्नो वा अरू कसैको जीव ज्यान वा सम्पत्तिमा त्यसभन्दा ठुलो हानि नोक्सानी हुने निश्चित भई आपराधिक नियत बिना र सम्भावित ठुलो हानि नोक्सानी रोक्ने वा टार्ने उद्देश्यले असल नियतले त्यस्तो हानि नोक्सानी हुने काम गरेमा हानि पुग्न सक्छ भन्ने जानी गरेको कारणले मात्र त्यस्तो काम कसुर मानिने छैन भनी मुलुकी अपराध संहिता 2074 कति दफामा उल्लेख गरेको छ? दफा 23। जस्तै माउन्ट गुआजारा निम्नमध्ये कुन देशमा अवस्थित ज्वालामुखी पर्वत हो? स्पेन। राप्ती नदी कुन स्तरको नदी हो? दोस्रो स्तर। विश्वको प्रथम महिला कूटनीतिज्ञ तथा राजदूत को हुन्? एलेक्जेन्ड्रा कोलोन्टाइन। विधिवत रूपमा युवराज घोषणा गर्ने चलन कुन राजाको पालादेखि चलेको हो? अंशुवर्मा। दिशाहीन आकाश कृतिका लेखक को हुन्? गोपाल पराजुली। नेपालले संयुक्त राष्ट्रसङ्घको कतिौँ महासभामा पहिलो पटक सहभागिता जनाएको थियो? 11औं। ब्याङ्कमा वित्तीय संस्थाको संस्थापकले वित्तीय कारोबार सञ्चालन गरेको कम्तीमा कति अवधि नपुगेसम्म आफ्नो नाममा रहेको सेयर बिक्री गर्न वा धितोबन्धक राख्न पाइँदैन? 5 वर्ष। सन् 2020 को ग्रामी अवार्डमा एल्बम अफ द इयर कुन एल्बमले प्राप्त गर्यो? व्हेन वी फल अस्लिप वेयर डु वी गो। त्यस्तै गैर आवासीय नेपालीलाई नागरिकता प्रदान गर्न सकिने व्यवस्था कुन धारामा गरिएको छ? धारा 14। त्यस्तै कसैले जोखिम हात हतियार वा विषालु वा विस्फोटक पदार्थ लिई कुनै व्यक्तिलाई निजले तत्काल कुनै काम नगरे निज वा निजको नजिकको नातेदारको ज्यान लिने वा शारीरिक अङ्गभङ्ग गराउने डर त्रास देखाएको र तत्काल त्यस्तो काम नगरे आफ्नो वा आफ्नो नजिकको नातेदारको ज्यान जान वा शारीरिक अङ्गभङ्ग हुन सक्ने खतरा छ भने विश्वास गर्नुपर्ने मनासिब कारण भई त्यस्तो व्यक्तिले गरेको त्यस्तो काम कसुर नमानिए पनि कस्तो अवस्थामा त्यस्तो काम कसुर मानिनेछ? यहाँ दिएको सबै अर्थात् ज्यान लिएको वा शारीरिक अङ्गभङ्ग गरेकोमा, जबरजस्ती गरेकोमा र राज्य विरुद्धको कसुर गरेकोमा वा त्यस्तो काम गर्ने व्यक्ति आफैले गर्दा वा आफूले कुनै काम गरेको कारणबाट निज त्यस्तो डर त्रासको अवस्थामा पुगेकोमा। त्यसै द सिटी अफ म्युजिक भनेर कुन सहरलाई चिनिन्छ? भियेना। तित्री डाँडा कुन जिल्लामा अवस्थित छ? रामेछाप। पत्थरको मुद्राको विकास कुन सभ्यतामा भएको थियो? मेसोपोटामियाको सभ्यता। निम्नमध्ये कान्तिपुरका मल्लराजा को थिए? सूर्य मल्ल। 15 योजनाले योजनाको अन्त्यसम्ममा कुल गाँस उत्पादनमा कृषि तथा वन क्षेत्रको योगदान कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? 9%। इन्टरनेसनल एभरेस्ट डे हरेक वर्ष कुन दिन मनाइन्छ? 29 मेमा। थोक कर्जा कारोबार गर्ने राष्ट्रिय स्तरको लघुवित्त वित्तीय संस्थाको न्यूनतम चुक्ता पुँजी कति हुनुपर्दछ? रु 6 करोड। त्यसै 92 संस्करणको अस्कर अवार्डमा सर्वोत्कृष्ट चलचित्र कुन घोषित भएको थियो? प्यारासाइट। नेपालको संविधानको भाग 29मा के सम्बन्धी व्यवस्था गरिएको छ? राजनीतिक दल सम्बन्धी व्यवस्था। जस्तै हायर पर्चेज करारसँग सम्बन्धित वस्तु प्रयोग गर्ने व्यक्तिले त्यस्तो वस्तु रहेको ठाउँ र त्यस्तो वस्तुबाट पाउने लाभ के कस्तो अवस्थामा रहेको छ त्यस सम्बन्धमा वस्तुको धनीले जानकारी मागेकोमा कति दिनभित्र त्यस सम्बन्धी विवरण निजलाई दिनुपर्नेछ? 15 दिन। त्यसै भुरवन पहाड निम्नमध्ये कुन देशमा अवस्थित छ? पाकिस्तान। मनासलु संरक्षण क्षेत्रको क्षेत्रफल कति रहेको छ? 1663 वर्ग किलोमिटर। पुनर्जागरण कालमा पत्ता लागेको देश निम्नमध्ये कुन हो? अमेरिका। नेपालको नक्सा निर्माण गराउने राणा प्रधानमन्त्री को हुन्? चन्द्र शमशेर। 15 योजनाको अन्त्यसम्ममा उच्च शिक्षामा कुल भर्ना दर कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? 22%। संयुक्त राष्ट्रसङ्घका सिद्धान्तहरू निम्नमध्ये कुन चाहिँ होइन? राष्ट्रसङ्घले आन्तरिक मामिलामा हस्तक्षेप गर्न सक्नेछ भन्ने चाहिँ होइन। त्यस्तै नेपाल ब्याङ्कर्स सङ्घका अध्यक्ष भुवन दाहाल कहिले नियुक्त भएका हुन्? विक्रम 2076 8 महिना 19 गते। त्यस्तै हालै लेबनानको राजधानी बेरुत सहरको अमोनियम नाइट्रेट गोदाममा
शक्तिशाली विस्फोटन कहिले भएको थियो? सन् 2020 अगस्त 4 तारिकका दिन। त्यस्तै कानुन बमोजिम बाहेक कुनै पनि नागरिकलाई निजको स्वामित्वमा रहेको वासस्थानबाट हटाइने वा अतिक्रमण गरिने छैन भन्ने आवास सम्बन्धी मौलिक हक कुन धारामा रहेको छ? धारा 37। कसैले कुनै व्यक्तिको भलाइका लागि निजको मन्जुरी लिई असल नियतले होसियारी साथ गरेको कुनै कामबाट त्यस्तो मन्जुरी दिने व्यक्तिलाई क्षति पुग्न गएमा त्यस्तो काम कसुर मानिने छैन भनी मुलुकी अपराध संहिता 2074 को कति दफामा उल्लेख गरिएको छ? दफा 16। कुनै पनि नदी नबग्ने राष्ट्र निम्नमध्ये कुन हो? मालदिभ्स, नाउरू, मोनाको सबै हुन्। त्यस्तै बेगनास ताल समुद्री सतहदेखि कति मिटर उचाइमा अवस्थित छ? 677 मिटर। औद्योगिक क्रान्तिका नकारात्मक प्रभावहरू निम्नमध्ये कुन हो वा हुन्? सामाजिक विभेद बढ्यो, उपनिवेशवादको उदय भयो, श्रमको शोषण भयो, सबै हुन्। पशुपतिमा सप्तर्षि मूर्ति स्थापना गर्ने मल्ल राजा को हुन्? रत्नमल्ल। नेपालको सीमान्तकृत समूहमा पर्ने जाति निम्नमध्ये कुन हो? कुमाल। बिमस्टेकका प्राथमिकताका क्षेत्रहरू कतिवटा छन्? 16। सम्पत्ति शुद्धिकरण निवारण 2064 अनुसार सूचक संस्थाले शङ्कास्पद कारोबार सम्बन्धी प्रतिवेदन कति दिनभित्र कहाँ बुझाउनु पर्दछ? 3 दिनभित्र वित्तीय जानकारी इकाइ। त्यस्तै स्थापना कालमा साझा पुरस्कारको पुरस्कार राशि कति थियो? 1000। नेपालको संविधानको कुन धारामा ज्येष्ठ नागरिकको हक सम्बन्धी व्यवस्था गरेको छ? धारा 41। वस्तु जफत भएकोमा भाडामा लिने व्यक्तिको अधिकार सम्बन्धी व्यवस्था मुलुकी देवानी संहिता 2074 को कुन दफामा उल्लेख गरेको छ? दफा 637। द म्याजिक सिटी भनेर कुन सहरलाई चिनिन्छ? मायामी। त्यस्तै नेपालमा खरी पाइने स्थान तल दिएका मध्ये कुन हो? सिन्धुपाल्चोक। रोल्याट एक्ट पारित गर्ने रोल्याट कमिटीका अध्यक्ष को थिए? सिडनी रोल्याट। त्यस्तै मल्लकालमा प्रधानमन्त्री पदलाई के भनिन्थ्यो? चौतारिया। ढुक्पा छेचु पर्व मनाउने जाति निम्नमध्ये कुन हो? शेर्पा। साफ्टा सम्बन्धी कथनहरू पढी सही विकल्पको छनौट गर्नुहोस्। यहाँ दुईटा कथनमध्ये साफ्टाको आर्टिकल 12 मा मालदिभ्सका लागि विशेष प्रावधान रहेको छ भन्ने मात्रै सही रहेको छ। त्यसै कुनै पनि ब्याङ्कको समितिको बैठक वर्षको कति पटक बस्नुपर्ने प्रावधान छ? 12। नेपाल रत्न 2075 कसलाई प्रदान गरिएको थियो? पुष्पलाल श्रेष्ठ। राष्ट्रिय मानवाधिकार आयोगको सदस्यको पदावधि नियुक्ति भएको मितिले कति वर्षको हुनेछ? 6 वर्ष। मुलुकी देवानी संहिता 2074 अनुसार हार पर्चेज सम्बन्धी भए गरेको काम कारबाहीबाट मर्का पर्ने व्यक्तिले मुद्दा गर्नुपर्ने कारण उत्पन्न भएको मितिले कति अवधिभित्र नालिस गर्न सकिन्छ? 2 वर्ष। त्यसै मोन्टे भल्चर ज्वालामुखी पहाड कुन देशमा अवस्थित छ? इटली। नेपालको खास तराई क्षेत्र अन्तर्गत निम्नमध्ये कुन जिल्ला पर्दछ? झापा, मोरङ, धनुषा सबै पर्दछन्। त्यसै विश्वको सबैभन्दा छोटो युद्ध कुन दुई देशबीच घटेको थियो? बेलायत र जन्जिबार। नेपाल र इस्ट इन्डिया कम्पनी बीच व्यापारिक सन्धि कहिले भएको थियो? विक्रम सम्वत 1849 वैशाख 3 गते। 15 योजनाको अन्त्यसम्ममा सम्पत्तिमा आधारित जिनी गुणक कति पुर्याउने लक्ष्य लिएको छ? 0.29। त्यसै सन् 2020 मा UNHCR को सद्भावना दूतमा कसलाई नियुक्त गरेको छ? येजपुर बिल। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कले शीघ्र सुधारात्मक कारबाही कहिलेबाट लागू गरेको हो? विक्रम सम्वत 2065 कार्तिक 1 गते। पृथ्वी प्रज्ञा पुरस्कार कति वर्षको अन्तरालमा प्रदान गरिन्छ? हरेक 4 वर्षमा। वंशीय आधार तथा लैङ्गिक पहिचान सहितको नागरिकता सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ? धारा 12। मुलुकी देवानी संहिता 2074 को प्रमाणीकरण कहिले भएको थियो? विक्रम सम्वत 2074 असोज 30 गते। विश्वका सबैभन्दा धेरै कच्चा तेल निर्यात गर्ने राष्ट्र कुन हो? साउदी अरेबिया। कञ्चनजङ्घा संरक्षण क्षेत्रको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2054।
पाकिस्तान र अफगानिस्तान बीचको सीमा ड्युरेन लाइन कहिले सीमाङ्कन गरिएको थियो? सन् 1893। मल्लकालमा कुलो नहर आदिको रेखदेख गर्ने निकायलाई के भनिन्थ्यो? ढाल्पा। पहिलो पटक शिक्षालाई प्राथमिकतामा राखिएको योजना कुन हो? चौथो पञ्चवर्षीय योजना। नेपालसँग दौत्य सम्बन्ध कायम भएको 168औं राष्ट्र कुन हो? घाना। नेपाल राष्ट्र ब्याङ्कबाट इजाजतपत्र प्राप्त संस्थालाई निर्देशन जारी गर्ने काम नेपाल राष्ट्र ब्याङ्कको कुन विभागले गर्दछ? ब्याङ्क तथा वित्तीय संस्था नियमन विभाग। नेपाल विद्यापति मैथिली भाषा साहित्य पुरस्कार 2076 कसले प्रदान गरिएको थियो? चन्द्रशेखर उपाध्याय। नेपालको संविधान बमोजिम धर्मनिरपेक्ष भन्नाले के बुझिन्छ? सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता। कसैले पनि सार्वजनिक हित विपरीत हुने गरी कुनै काम कारबाही गर्न पाउने छैन भने मुलुकी दिवानी संहिता 2074 को कुन दफामा उल्लेख गरिएको छ? दफा 6। विश्वमा सबैभन्दा धेरै अवरक उत्पादन गर्ने राष्ट्र कुन हो? चाइना। जगदीशपुर जलाशयलाई रामसर साइटमा कहिले सूचीकृत गरिएको थियो? सन् 2003 अगस्त 13। सन् 1952 मा इजरायलको राष्ट्रपति पद अस्वीकार गर्ने वैज्ञानिक को हुन्? अल्बर्ट आइन्स्टाइन। मोहन चोक निर्माण गराउने मल्लराजा को हुन्? प्रताप मल्ल। 15 योजनाको अन्त्यसम्ममा राष्ट्रिय र प्रादेशिक लोकमार्गको स्तरोन्नति तथा कालोपत्रे कति किलोमिटरसम्म पुर्याउने लक्ष्य लिएको छ? 15,000 किलोमिटर। नेपालले दौत्य सम्बन्ध कायम गरेको पहिलो दक्षिण अमेरिकी मुलुक कुन हो? अर्जेन्टिना। ब्याङ्कहरूको वर्गीकरणको आधार तलका मध्ये कुन होइन? संस्थापकको आर्थिक अवस्था। नेपाल सामाजिक शास्त्र संस्कृति र दर्शन पुरस्कार 2076 कसलाई प्रदान गरिएको थियो? प्राध्यापक डाक्टर त्रिरत्न नारायण मनान्धर। यदि नेपालको अन्तरिम संविधान 2063 मा उल्लेख नभएको तर नेपालको संविधान 2072 मा उल्लेख भएको मौलिक हक तलका मध्ये कुन हो? सम्मानपूर्वक बाँच्न पाउने हक। त्यस्तै कानुन विपरीतको काम अमान्य हुन्छ भनी मुलुकी देवानी संहिता 2074 को कुन दफामा उल्लेख गरेको छ? दफा 7। त्यस्तै लाडोगा नहर कुन देशमा अवस्थित छ? रसिया। दिल्ली-पेशर महादेव मन्दिर कुन जिल्लामा अवस्थित छ? डोटी। विश्वको इतिहासमै सबैभन्दा पुरानो संसद कहाँको हो? आइसल्यान्ड। सन् 1950 जुलाई 31 मा नेपाल भारत बीच भएको शान्ति तथा मैत्री सन्धिमा नेपालका तर्फबाट कसले हस्ताक्षर गरेका थिए? मोहन शमशेर। 15 योजनाको अन्त्यसम्ममा नेपालको अर्थतन्त्रमा द्वितीय क्षेत्र अर्थात् उत्पादनमूलक उद्योग, विद्युत, ग्यास र पानी तथा निर्माणको योगदान कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? 18.1%। संयुक्त राष्ट्रसङ्घको सूचीमा अल्प विकसित समूहमा कति राष्ट्र छन्? 48। कर्जा प्रवाह तथा असुली सम्बन्धी व्यवस्था ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को कुन परिच्छेदमा छ? परिच्छेद 8। नेपाल प्रज्ञा नेपाली साहित्य पुरस्कार 2076 कसले प्रदान गरेको थियो? भागीरथी श्रेष्ठ। प्रत्येक व्यक्तिलाई निज विरुद्ध गरिएको कारबाहीको जानकारी पाउने हक हुनेछ। यो मौलिक हक कुन हक अन्तर्गत पर्दछ? न्याय सम्बन्धी हक। जस्तै गल्ती गर्नेले क्षति बिहोर्नुपर्ने सिद्धान्त मुलुकी देवानी संहिता 2074 को कुन दफामा उल्लेख गरेको छ? दफा 8। द ओल्ड स्मोक भनेर चिनिने सहर कुन हो? लन्डन। गजुरमुखी देवीको मन्दिर कहाँ अवस्थित छ? इलाम। बेलायत र जन्जिबार बीच चलेको विश्वकै सबैभन्दा छोटो युद्ध कहिले घटेको थियो? सन् 1896 अगस्त 27 तारिकका दिन। त्यस्तै घर जमिन बेचबिखन गर्न र बन्धक राख्न पाइने व्यवस्था कसले गरेका थिए? जयसेती मल्ल। 15 योजनाको अन्त्यसम्ममा रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? 50%। संयुक्त राष्ट्रसङ्घ अन्तर्गत आर्थिक तथा सामाजिक परिषदको क्षेत्रीय कार्यालय कतिवटा छन्?
5वटा। सम्पत्ति शुद्धिकरण निवारण ऐन बमोजिम राष्ट्रिय समन्वय समितिमा कति सदस्य हुन्छन्? 10 जना। त्यस्तै 92 संस्करणको अस्कर अवार्डमा सर्वोत्कृष्ट अभिनेत्री को घोषित भएकी थिइन्? रेने जेलबर्गर। त्यस्तै सङ्घको अधिकारको सूची नेपालको संविधानको कुन अनुसूचीमा व्यवस्था गरेको छ? अनुसूची 5। अरूलाई दुःख दिने गरी काम गर्न नहुने सिद्धान्त मुलुकी देवानी संहिता 2074 को कुन दफामा उल्लेख गरेको छ? दफा 9। विश्वमा सबैभन्दा बढी सफ्ट ड्रिङ्क्स निर्यात गर्ने राष्ट्र कुन हो? अस्ट्रिया। नेपालको कुन जिल्लामा सबैभन्दा धेरै सिधे नुन पाइन्छ? रसुवा। चिठा प्रणाली कुन देशबाट सुरु भएको हो? चाइना। शाहकालमा क्षेत्रीय प्रमुखलाई के भनिन्थ्यो? काजी। नेपालका सूचीकृत आदिवासी जनजातिमध्ये सिया जाति कुन समूह अन्तर्गत पर्दछ? अति सीमान्तकृत समूह। नेपालले बिमस्टेकको कुन सहयोग क्षेत्रको नेतृत्व गरेको छ? गरिबी निवारण। राष्ट्र ब्याङ्कले पदपूर्तिका लागि निकालेको अनलाइन जब पोर्टल कसले विकास गरेको हो? रिगो टेक्नोलोजी। 92औं संस्करणको अस्कर अवार्डमा सर्वोत्कृष्ट निर्देशक को घोषित भएका थिए? बङ जुन-हो। नेपालको संविधानको कतिऔं भागमा मधेसी आयोगको व्यवस्था गरेको छ? भाग 27। गल्तीको फाइदा लिन नपाउने सिद्धान्त मुलुकी देवानी संहिता 2014 को कुन दफामा उल्लेख गरेको छ? दफा 10। बुफा हिल कहाँ अवस्थित छ? मेक्सिको। चुरे र महाभारत पर्वत श्रेणीको बीचमा रहेको भित्री मधेस समुद्र सतहदेखि कति मिटरको उचाइसम्म फैलिएको छ? 610 मिटर। दोस्रो विश्वयुद्धमा सबैभन्दा धेरै सैनिक परिचालन गर्ने राष्ट्र कुन हो? अमेरिका। पौराणिक ग्रन्थअनुसार नेपाललाई त्रेतायुगमा के भनिन्थ्यो? तपोवन। सूर्य स्नान कृतिका लेखक को हुन्? कृष्णप्रधान। नेपाललाई बिमस्टेकको पर्यवेक्षक राष्ट्रको मान्यता कहिले दिएको थियो? सन् 1998 डिसेम्बर 19। राष्ट्र ब्याङ्कका जिल्ला स्तरीय कार्यालय कतिवटा छन्? 7वटा। ग्रामी अवार्ड 2020 मा सर्वोत्कृष्ट रक गीत कुन घोषित भएको थियो? दिस ल्यान्ड। सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ यो कुन मौलिक हक अन्तर्गत पर्दछ? महिलाको हक। त्यस्तै हित विपरीतको काम अमान्य हुने सिद्धान्त मुलुकी देवानी संहिता 2074 को कुन दफामा उल्लेख गरेको छ? दफा 11। त्यसै रोरोटाङ्गो टापु कुन महासागरमा अवस्थित छ? प्रशान्त महासागर। अर्जुन खोला कुन स्तरको नदी हो? तेस्रो स्तरको। फ्रान्सेली क्रान्ति बेला बनाइएको नयाँ पात्रो अनुसार एक दिनमा कति घण्टा हुन्थ्यो? 10 घण्टा। पौराणिक ग्रन्थ अनुसार नेपाललाई द्वापरयुगमा के भनिन्थ्यो? मुक्ति सोपान। स्वयम्भूको प्रतापपुर कुन शैलीमा निर्माण गरिएको मन्दिर हो? शिखर शैली। नेपाल र सेन्ट लुसिया बीच दौत्य सम्बन्ध कहिले कायम भएको थियो? सन् 2019 अगस्त 27 तारिखका दिन। त्यस्तै अन्तर ब्याङ्क सापटीको अवधि कति हुनुपर्ने व्यवस्था छ? बढीमा 7 दिन। विक्रमसम्म 2076 को नेपाल प्रज्ञा मातृभाषा साहित्य पुरस्कार लिम्बू भाषातर्फ कसलाई प्रदान गरिएको थियो? अमृत योन्जन तामाङ। कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारणसहितको सूचना नदिई थुनामा राखिने छैन यो कुन मौलिक हक अन्तर्गत पर्दछ? न्याय सम्बन्धी हक। व्यक्तित्वलाई स्वीकार गर्नुपर्ने सिद्धान्त मुलुकी देवानी संहिता 2074 को कुन दफामा उल्लेख गरेको छ? दफा 12। द सिटी अफ काउन्ट्स भनेर कुन सहरलाई चिनिन्छ? बार्सिलोना। ढोरपाटन शिकार आरक्षमा पाइने प्रसिद्ध जनावर निम्नमध्ये कुन हो? नीलो भेडा। बेलायतमाथि सर्वप्रथम आक्रमण गर्ने रोमन राजनेता को थिए? जुलियस सिजर। दत्तात्रेय मन्दिर निर्माण गराउने मल्लराजा को हुन्? यक्षमल्ल। निम्नमध्ये कुन युगको मूर्तिकलामा छड्के पटुकाको प्रयोग हुन्थ्यो? प्रारम्भिक कालको मूर्तिकला। त्यसै विश्व ब्याङ्क समूह अन्तर्गत कतिवटा सङ्गठनहरू पर्दछन्? 4वटा। सम्पत्ति शुद्धिकरण निवारण ऐन बमोजिम राष्ट्रिय समन्वय समितिको सदस्य सचिव को रहने व्यवस्था छ?
प्रमुख वित्तीय जानकारी इकाइका प्रमुख। जस्तै विकासमा 2076को नेपाल प्रज्ञा मातृभाषा साहित्य पुरस्कार तराई मधेसमा बोलिने मातृभाषाका साहित्यतर्फ कसलाई प्रदान गरेको थियो? अशोक थारू। गुठी व्यवस्थापन निम्नमध्ये कुन सूची अन्तर्गत पर्दछ? प्रदेशको अधिकारको सूची। असल छिमेकीपन कायम गर्नुपर्ने सिद्धान्त मुलुकी दिवानी संहिता 2074को कुन दफामा उल्लेख गरेको छ? दफा 13। त्यस्तै ओयुन ओर्गोस ताल कुन देशमा अवस्थित छ? लेबनान। निम्नमध्ये कुन उपत्यका भित्री हिमाली क्षेत्र अन्तर्गत पर्दछ? केरुङ। एस्टेक सभ्यता कुन देशमा विकसित भएको सभ्यता हो? मेक्सिको। भण्डारखाल बगैँचाको निर्माण गराउने राजा को हुन्? प्रताप मल्ल। 15औं पञ्चवर्षीय योजनाले योजनाको अन्त्यसम्ममा मानव विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य रहेको छ? 0.624। संयुक्त राष्ट्रसङ्घ सम्बद्ध कम विकसित भूपरिवेष्टित र साना टापु राष्ट्रहरूको विकासोन्मुख मुलुक समूह कहिले गठन भएको थियो? सन् 2001। नेपाल वित्तीय समावेशीकरण पोर्टल कहिलेबाट सुरु गरेको हो? विक्रम 2075 असोज 14 गते। अस्कर अवार्ड 2020मा सर्वोत्कृष्ट सह-अभिनेता उपाधि कसलाई प्रदान गरेको थियो? ब्राड पिट। प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरूको सूची नेपालको संविधानको कुन अनुसूचीमा उल्लेख गरेको छ? अनुसूची 4। त्यसै कुनै व्यक्ति उप फौजदारी कसुरमा मात्रा कारबाही चलाएको वा नचलाएको आधारमा त्यस्तो व्यक्तिले कानुन बमोजिमको दिवानी दायित्वबाट छुटकारा पाउने छैन। यो सिद्धान्त मुलुकी दिवानी संहिता 2074को कुन दफामा उल्लेख गरेको छ? दफा 14। त्यसै निम्नमध्ये कुन देशको पुरानो नाम अप्पर भोल्टा थियो? बुर्किना फासो। नेपालमा गण्डक पाइने स्थान निम्नमध्ये कुन हो? चिसापानी गढी। चल्ती खाताको सुरुवात सर्वप्रथम कुन देशबाट सुरु भएको हो? बेलायत। त्यसै प्रजाहित समाधान तत्पर तथा कथमे प्रजा सुखिना भवेत जस्ता विशेषतायुक्त राजा को थिए? अंशुवर्मा। त्यसै 15औं पञ्चवर्षीय योजनाले योजनाको अन्त्यसम्ममा गरिबीको रेखा मुनिको जनसङ्ख्या निरपेक्ष गरिबी कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ? 11%। एन एजेन्डा फर पिस प्रतिवेदन पेश गर्ने संयुक्त राष्ट्रसङ्घका महासचिव को हुन्? डाक्टर बुत्रोस घाली। नेपाल राष्ट्र ब्याङ्कले निकालेको वित्तीय समावेशीकरण पोर्टल कुन विदेशी संस्थाको सहयोगमा तयार गरेको हो? युनाइटेड नेसन्स क्यापिटल डेभलपमेन्ट फन्ड। विश्व फुटबल महासङ्घ फिफाले सन् 2020मा सार्वजनिक गरेको महिलातर्फको वरीयतामा नेपाल कतिऔँ स्थानमा पर्न सफल भएको छ? 79औँ। स्थानीय तहको अधिकारको सूची अन्तर्गत कतिवटा विषयहरू उल्लेखित छन्? 22वटा। कानुन विपरीतका प्रथा वा परम्परालाई मान्यता नदिइने सिद्धान्त मुलुकी दिवानी संहिता 2074को कुन दफामा उल्लेख गरेको छ? दफा 15। विश्वमा सबैभन्दा धेरै बालुवा निर्यात गर्ने राष्ट्र कुन हो? युएसए। उपरदाङगढी कुन जिल्लामा अवस्थित छ? चितवन। निम्नमध्ये कुन अन्तर्राष्ट्रिय युद्ध ताका रुसी क्रान्ति सुरु भएको थियो? प्रथम विश्वयुद्ध। लिच्छवीकालमा सेनाध्यक्षलाई के भनिन्थ्यो? भट्टनायक। 15 योजनाले योजनाको अन्त्यसम्ममा विद्युतमा पहुँच प्राप्त परिवार कति प्रतिशतमा पुर्याउने लक्ष्य रहेको छ? 79%। नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो अफ्रिकी मुलुक कुन हो? इजिप्ट। ब्याङ्क तथा वित्तीय संस्थाले साधारण पुनर्कर्जा बापत ग्राहकबाट बढीमा कति प्रतिशत ब्याज लिन पाउँछ? 7%। विक्रम 2076को परम्परागत तथा शास्त्रीय सङ्गीत विधामा राष्ट्रिय प्रज्ञा पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व को हुन्? राम हरि गुरुङ। सङ्घ र प्रदेशको साझा अधिकारको सूची अन्तर्गत कतिवटा विषयहरू उल्लेखित छन्? 25वटा। त्यसै विदेशीको हकमा पनि लागू हुने सिद्धान्त मुलुकी दिवानी संहिता 2074को कुन दफामा उल्लेख गरेको छ? दफा 16। त्यसै दक्षिण अमेरिकाको सबैभन्दा कम क्षेत्रफल भएको स्वतन्त्र राज्य कुन हो? सुरिनाम। मेचीकाली पोखरी कुन जिल्लामा अवस्थित छ? सुनसरी। स्वतन्त्रता, समानता र भ्रातृत्व निम्नमध्ये केसँग सम्बन्धित छ? फ्रान्सेली क्रान्ति। मल्लकालमा पञ्चको मुख्य व्यक्तिलाई के भनिन्थ्यो? थकाली। 15 योजनाको अन्त्यसम्ममा मातृ मृत्युदर प्रति लाख जीवित जन्ममा कति पुर्याउने लक्ष्य लिएको छ? 79।
निम्नमध्ये कुन अन्तर्राष्ट्रिय संस्थासँग नेपालको दौत्य सम्बन्ध रहेको छ? युरोपियन युनियन। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम बैंक तथा वित्तीय संस्थाले गर्न नहुने काम कुन हो? अन्य बैंक वा वित्तीय संस्थाको धितोपत्रमा लगानी। त्यसै जगदीश घिमिरे स्मृति पुरस्कार 2077बाट पुरस्कृत हुने व्यक्तित्व को हुन्? डाक्टर सन्दुक रोहित। नेपालको संविधानको मस्यौदामा जनताको सुझाव सङ्कलन कार्य कहिले भएको थियो? विक्रम सम्वत 2072 साउन 4 र 5 गते। त्यसै मुलुकी देवानी संहिता 2074मा व्यवहार सम्बन्धी व्यवस्था कुन परिच्छेदमा गरिएको छ? परिच्छेद 15। निम्नमध्ये कुन देशको पुरानो नाम नुमिरिया थियो? अल्जेरिया। अछाम जिल्लाको दक्षिणमा कुन जिल्ला पर्दछ? सुर्खेत। औद्योगिक क्रान्तिका नकारात्मक प्रभावहरू निम्नमध्ये कुन हो वा हुन्? सामाजिक विभेद बढ्यो, उपनिवेशवादको उदय भयो, श्रमको शोषण भयो, सबै हुन्। त्यसै गोरखनाथ र गोकर्णेश्वरको नित्य पूजा गर्ने चलन कसले चलाएका थिए? जयस्थिति मल्ल। 15 योजनाले योजनाको अन्त्यसम्ममा युवा साक्षरता दर 15 देखि 24 वर्ष उमेर समूहको कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? 79%। त्यसै स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम SAP कार्यक्रम सञ्चालन गर्ने संस्था कुन हो? वर्ल्ड ब्याङ्क र IMF। त्यसै राष्ट्र ब्याङ्कको कुन विभाग, कार्यालय वा इकाइले जुनसुकै संस्थाको आर्थिक वा कानुनी उद्देश्य स्पष्ट नदेखिने जटिल किसिमका कारोबारको जानकारी माग्न सक्छ? वित्तीय जानकारी इकाइ। त्यसै सङ्गीत विधाको राष्ट्रिय प्रज्ञा पुरस्कार 2076 कसलाई प्रदान गरिएको थियो? हस्तबहादुर थापा पल्ली मगर। समानुपातिक समावेशीकरण सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ? धारा 42। मुलुकी देवानी संहिता 2074मा देवानी कानुनमा सामान्य सिद्धान्त कुन परिच्छेदमा उल्लेख गरिएको छ? परिच्छेद 2। द व्हाइट स्टोन भनेर कुन सहरलाई चिनिन्छ? मस्को। नाभि स्थान मन्दिर कुन जिल्लामा अवस्थित छ? दैलेख। सर्वप्रथम नाटक लेख्ने र रङ्गमञ्च गर्ने कार्यको थालनी कहाँबाट भएको हो? युनान। शाहवंशीय इतिहासमा सबैभन्दा लामो समयसम्म शासन गर्ने राजा को हुन्? श्री 5 त्रिभुवन। 15 योजनाको अन्त्यसम्ममा उच्च शिक्षामा कुल भर्ना दर कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? 22%। संयुक्त राष्ट्रसङ्घको स्थापनाका लागि कतिवटा बैठक बसिएको थियो? 8 वटा। डेपुटी गभर्नर आफ्नो पदबाट हटेको वा अवकाश पाएको मितिले कति वर्षसम्म कुनै वाणिज्य ब्याङ्क वा वित्तीय संस्थामा कुनै पनि हैसियतमा रही काम गर्न नपाउने व्यवस्था छ? 3 वर्ष। नाट्य विधाको राष्ट्रिय प्रज्ञा पुरस्कार 2076 कसलाई प्रदान गरेको थियो? प्रचण्ड मल्ल। नेपालको संविधानको कुन अनुसूचीमा निशान छापको बारेमा उल्लेख गरिएको छ? अनुसूची 3। हायर पर्चेज करारमा उल्लेख गर्नुपर्ने कुराहरू मुलुकी देवानी संहिता 2074 को कुन दफामा उल्लेख गरेको छ? दफा 625। विश्वमा सबैभन्दा धेरै चुना वा लाइम उत्पादन गर्ने देश कुन हो? चाइना। राक्से हिमाल कुन जिल्लामा अवस्थित छ? बझाङ। प्रागैतिहासिक युगलाई अर्को के नामले चिनिन्छ? हिमयुग। मल्लकालमा शान्ति सुरक्षा हेर्नेलाई के भनिन्थ्यो? कोतवाल। 15औँ पञ्चवर्षीय योजनाले योजनाको अन्त्यसम्ममा लैङ्गिक विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य रहेको छ? 0.963। संयुक्त राष्ट्रसङ्घको बडापत्रको कुन धारामा संयुक्त राष्ट्रसङ्घका सिद्धान्तहरू उल्लिखित छन्? धारा 2। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 63मा के सम्बन्धी व्यवस्था गरेको छ? लेखा परीक्षकको नियुक्ति तथा पारिश्रमिक। त्यसै लोक सङ्गीत विधाको राष्ट्रिय प्रज्ञा पुरस्कार 2076 कसलाई प्रदान गरेको थियो? कुमार बस्नेत। संवैधानिक परिषदको व्यवस्था नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ? धारा 284। मुलुकी देवानी संहिता 2074 अनुसार भाडामा लिने व्यक्तिले नगद भुक्तान गरेर कुनै वस्तु खरिद गर्न सक्ने मूल्यलाई के भनिन्छ? नगदी मूल्य। त्यसै टाइगर टाउन भनेर कुन सहरलाई चिनिन्छ? अस्लो। सिन्धुली जिल्लाको सबैभन्दा अग्लो स्थान कुन हो? मजुवा। पुनर्जागरणका प्रथम व्यक्ति कसलाई मानिन्छ? दान्ते। जग्गालाई हले पाटे कोदालेको आधारमा अभिलेख राख्ने व्यवस्था कसले मिलाएका थिए? भीमसेन थापा। 15 योजनाको अन्त्यसम्ममा द्रुत लोकमार्ग भूमिगत मार्ग समेत गरेर कति किलोमिटरसम्म पुर्याउने लक्ष्य लिएको छ? 76 किलोमिटर। अन्तर्राष्ट्रिय मुद्रा कोषको सदस्यता प्राप्त गरेको अन्तिम राष्ट्र कुन हो? नाउरू। स्वैच्छिक खारेजीको स्वीकृति लिएको
कति दिनमा बैंक वा वित्तीय संस्थाले कम्पनी रजिस्ट्रारको कार्यालयमा जानकारी दिनुपर्छ? 7 दिन। नृत्य विधाको राष्ट्रिय प्रज्ञा पुरस्कार 2076 कसलाई प्रदान गरेको थियो? नारायणी देवी प्रधान। त्यस्तै कानुन बमोजिम बाहेक कुनै पनि नागरिकलाई निजको स्वामित्वमा रहेको वासस्थानबाट हटाइने वा अतिक्रमण गरिने छैन भन्ने आवास सम्बन्धी मौलिक हक कुन धारामा रहेको छ? धारा 37। र आजको अन्तिम प्रश्नमा रहेको छ मुलुकी दिवानी संहिता 2074 अनुसार अचल सम्पत्ति देखाएका मध्ये कुन हो? जमिनसँग आबद्ध खानी। हस्, यही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरू मलाई फेसबुकमा फलो गर्न सक्नुहुन्छ। श्रद्धा श्रेष्ठ 4 भनेर रहेको छ मेरो फेसबुक पेज, त्यहाँ फलो गर्न सक्नुहुनेछ। र स्मार्ट कार एक्जाममा विभिन्न अनलाइन लाइभ क्लास तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने 9869995445 मा सम्पर्क गर्न सक्नुहुनेछ अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com भिजिट गर्नुहोला। र हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।